दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय राजनीति निकै तातेको छ। आज प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध देशभरका स्थानीय तहमा सरकार विरुद्ध प्रदर्शन गर्दैछ र अर्को कुरो चिनिया उच्चस्तरीय टोली काठमाडौँमा छ र उच्चस्तरीय भेटघाटमा छ। आशंका के गरिएको छ भने विभाजनमा गएको नेकपालाई फेरि एकजुट गराउनको निम्ति चीन आफ्नो भयसम्मको तागत लगाएर लागेको छ र त्यसैको निम्ति चिनिया टोली नेपालमा आएको र विभाजनतर्फ गएको नेकपामा प्रचण्ड नेपाल समूहले पनि प्रधानमन्त्री विरुद्ध सरकार विरुद्ध सरकारले गरेको निर्णय विरुद्ध देशभर आन्दोलन तताउने तयारी गरेको छ। जनता समाजवादी पार्टी लगायतका दलहरू पनि आन्दोलनमा छन्। यो बेलामा मुलुक कतातर्फ जान्छ भन्ने एउटा ठुलो प्रश्न छ र यसमा पनि अझ सरकारले सोचेको के छ, प्रधानमन्त्रीको ध्यान के छ, यी समस्याहरूलाई उहाँले कसरी सामना गर्नुहुन्छ भन्ने प्रश्न आज प्राइम संवादमा हामी पनि उठाउन गइरहेका छौँ र यसको निम्ति नेकपाका नेता र अहिले पछिल्लो समयमा प्रधानमन्त्री ओली समूहतर्फ लाग्नुभएका ठम्बर बहादुर बिष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले पृष्ठभूमिमा देशको एउटा सिनारियो अगाडि राखेँ। तपाईँ नेकपाको नेता, अझ कर्णाली प्रदेशको सांसद, नेकपा आफैमा अहिले विभाजित अवस्थामा छ। तपाईँको पृष्ठभूमि हेर्दा निर्वाचनमा तपाईँ प्रचण्ड समूहबाट आउनु भएको, यद्यपि एमालेसँग गठबन्धन भयो, तपाईँ सांसद हुनुभयो। अहिले आएर तपाईँ ओली समूहमा किन लाग्नुभयो? होइन, अब एकता भनेर एकता भइसकेपछि अब एकता भयो, हामी त जहाँ हो त्यहीँ छौँ नि। अहिले समूहको कुरै भएन। त्यो किसिमले अब पार्टी एकता नेकपाभित्रै हामी छौँ भन्ने हो। अब संवैधानिक कानुनी हिसाबले पनि पार्टी अलग भएको स्थिति छैन। हिजो अब माओवादी एमाले पशुपति सेलायौँ नयाँ नेकपा भयो, यही हो भनेर चाहिँ तपाईँको मानौ कुनै बच्चालाई एउटा घरमा चाहिँ लगियो, सुताइयो, राति 12 बजे यहाँबाट होइन अर्को ठाउँ जाने हो भनेर दुगुरा आएछ, त्यो बच्चो त जाँदैन, त्यहीँ सुत्न चाहन्छ भने जस्तै हो कि। अब यो अलिकति डेलिबरेटली विकास भइरहेको हुनाले यो अब अलिकति अध्ययनको क्रममै छौँ हामी। अब नेकपा हामी ठिक ठाउँमै हो भन्ने कुरा त निर्वाचन आयोगले आधिकारिकता पुष्टि गर्ला, त्यो त उसमै पछि छिनोफानोबाट थाहा होला होइन। तर केन्द्रीय कमिटीमा कुन सदस्यहरू कता छन्, स्थायी कमिटीमा को कता छन् भन्ने चिज लगभग हिसाब किताब पनि क्लियर छ। मेरो कुरो पात्रमा गयो कि ओलीलाई किन छान्नु भयो तपाईँले? यस्तो भयो, अब 8 सेक्टरको भूकम्प गयो भने यो भवन भत्कियो भने अहिले बिचमा हुने सबै च्याप्पिन्छ, आँखापाखा हुने भागेर चाहिँ तपाईँको अब सानो छाप्रोतिर या खुला ठाउँतिर जान्छ। त्यस्तै भएको अहिले। अब 81 उहाँहरूले दुइटैले 8 सेक्टरको भूकम्प हान्नुभयो, ट्विन टावरमै लन्चर हाने जस्तो दुईटाले त हान्नुभयो। यसमा त अब मतलब कम बेसी दोषी होला। त्यसो भइसकेपछि अहिले भागाभागको स्थिति छ। यो समूह भन्दा नि उता यो माछालाई विष लगायो भने एकचोटि चाहिँ तपाईँको त्यो हुन्छ नि, मरे जिउँदो हुन्छ। त्यो उता दगुर्ने यता दगुर्ने, जता दुगुरे पनि यो विष लाग्या जस्तो भाषा कार्यकर्तालाई, नेताहरूलाई। कहाँको समृद्धि, कहाँको चाहिँ जहाज लगेर कुनै सोच विचार नगरिकन एउटा सुरक्षित अवतरण कसरी हुन्छ, कहाँ सुरक्षा छ, कुन छतमुनि जाउँ भन्ने हिसाबमा भागेको मात्रै हो। सबै त्यही हो क्या। सोच विचार भएको छैन। अनि सोच विचार भने त यस्तो हुन्छ नि, जस्तो चाहिँ डकुमेन्ट आउनु पऱ्यो, कार्यनीतिज्ञ रणनीतिज्ञ, त्यसमा छलफल भएर अधिवेशनमा गएर एउटा त्यसको आधारमा गर्ने भएपछि पो हुन्छ। त्यो त मैले भने नि कहिले विश्वास मान्छ र कुनै पनि स्तरको नेताले भने पनि विश्वास मान्छ र होइन। आज नेकपा जुन स्थितिमा आइपुगेको छ यो त हिजोबाट तमामौँ चरणहरू पार गरेर तपाईँ जस्तो कार्यनीति, त्यस्ता नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू, व्यक्तिगत कुराहरू, एजेन्डाका कुराहरू, सरकार चलाउने कुरा, पार्टी चलाउने कुराहरूमा बहस भएर अन्ततः कुरा नमिलेपछि आजको स्थिति उत्पन्न भयो नि त। त्यही भएर त हामीले विश्वास, जस्तो एउटा चाहिँ तपाईँको पाइलट हुँदाखेरि के भनिन्छ भने त्यो डिप्रेसन छ या उसको कोही दिमागी प्रब्लम छ भने त्यो पाइलट हुन योग्य हुँदैन कि, किनकि उसलाई कहिलेकाहीँ यसो चाहिँ एन्जाइटी भयो भने त पाहाडमा ठोकिदिन्छ उसले। अब उहाँहरूले भन्नुभयो दुईवटा पाइलट, विश्वास गऱ्यौँ। तर भयो के भने त्यो एन्जाइटी र त्यो डिप्रेसन रहेछ उहाँहरूलाई। अब दुईवटा पाइलट हुनुहुन्थ्यो, दुईवटा हौँ भनेर दुईटैले भन्नुभयो, तर लगेर तपाईँको त्यो जहाज पनि सिद्ध्याउनु भयो, अब त्यो ब्ल्याक होलमा जहाज पनि डुब्यो भने जस्तै भयो नि त यो। त्यसले गर्दाखेरि यो स्थितिमा त्यो तपाईँले भनेको कुरा, अब यो कार्यनीतिका कुरा सबै कुरा टुङ्गेर अब एउटा अर्को चाहिँ हामी त जहाजमा सवार भइसक्यौँ। अझ यतिसम्म हो कि उहाँहरूले हामीलाई थाहा छैन भन्नु पऱ्यो है के हो चाहिँ पार्टीको नीति निर्णय भन्दा होइन, यात्रीहरू बस्नुहोस्, हामी त पाइलट हामी त उडाइसक्यौँ त, पछि छुट्ने छुटिहाल्छ, छिटो आउनु पऱ्यो, यो हो क्रान्तिको रफ्तार भन्नुभयो। अब एउटा भविष्य भएको नेताहरू होइन। अब प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओलीज्यूहरूले गरेका गल्तीको परिणाम तपाईँहरूले भोग्नु परेको छ होइन। त्यो समस्यासँग आफू जुझ्नु परेको छ, भविष्यसँग जोखिममा परेको छ। यो बेलामा अब के छ भने देशको परिस्थिति आज जुन सिर्जना भयो नेकपाका कारणले भयो। यो देशमा गम्भीर गम्भीर समस्याहरू छ।
ती समस्याहरू ओझेलमा परेका छन्। 8-9 महिनादेखि पेन्डिङमा छ होइन। न सरकार चल्न सकेका छ, न जनताका समस्या समाधान हुन सकेका छन्, उल्टो विदेशी हस्तक्षेप बढिरहेछ। चाइनिज टोली तपाईँहरूलाई मिलाउन भनेर आयो, त्यतातर्फ पनि मेरा प्रश्न छन् होइन। अन्य विदेशी शक्ति केन्द्रहरूसँग पनि भेट्नुपर्छ। यो हेर्दाखेरि यी नेताहरूका कारण हामीलाई लज्जा भयो भन्ने एउटा त्यो बोध हुन्छ कि हुँदैन? र कहिलेकाहीँ यो कम्युनिस्ट पार्टीको सदस्य भइयो, यस्तो कम्युनिस्ट पार्टीको सदस्य भयो जसले देशलाई भताभङ्ग बनायो भन्ने हिसाबमा त्यो एउटा लज्जाबोध, पश्चाताप त्यो हुन्छ कि हुँदैन? होइन, त्योभन्दा पनि हामी अलिकति दर्शनमा जाँदा हाम्रो नेपालीहरूको चरित्र कुनै पनि पार्टी भन्नुहोस्, कम्युनिस्ट पार्टी भन्नुहोस्, एउटा के भन्छ भने दर्शनमा एउटा अधैर्यता, सामन्तवादी अधैर्यता र तपाईँको महत्त्वाकांक्षी भन्छ कि हामी त्योबाट गाइडेड छौँ कि जस्तो तपाईँको पार्टी चाहिँ तपाईँको जुन आधारमा एकता र प्रक्रिया हुनुपर्ने, जस्तो अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीकै नियम के हुन्छ भने या सामान्य एउटा कुनै चाहिँ तपाईँको सङ्गठनको कुरा गर्नुहोस् या सहकारीकै मर्ज हुँदाखेरि त्यहाँका चाहिँ अगुवा सदस्यहरू, शेर सदस्यहरूलाई एउटा चाहिँ तपाईँको कुनै न एउटा फोरममा ल्याएर छलफल गरेर त्यसको उद्देश्य लक्ष्यबारे क्लियर पारिन्छ। त यो पार्टीमा एउटा ठिक छ, अधिवेशन गर्ने उहाँहरूलाई समय थिएन, एउटा राष्ट्रिय सम्मेलन गरेर हामी कता जाँदैछौँ, बौद्धली जनवादको कुरा थियो, 21औं शताब्दीको कुरा थियो, माओवादीका कुरा थिए, एमालेका कुरा थिए, हिजो एउटाले अर्कोलाई सिआइडी सुराई गर्ने मार्ने स्तरमा चाहिँ हामी उत्रेको कुरा थियो। के आधारमा एकता हुन्छ भने अलिकति सङ्गठनको कुरा, अलिकति पदको कुरा, यी सबै कुरा टुङ्ग्याएर एउटा प्रक्रियाबाट ठिकै छ त हामीले चुनाव जितेकै थियौँ, 2टा अध्यक्ष आफ्नो भएको भए भइहाल्थ्यो, अझै राम्रो हुन्थ्यो, छिटै गर्छौँ भन्नुभयो। अब उहाँहरूले चाहिँ पाइलट, अन्तरिक्ष, म चाहिँ जहाज पुर्याउने कहाँ कुरा गर्नुभयो। तर त्यो सबै कुरा नटुङ्ग्याएर हतारमा उहाँहरूले त्यो गर्दाखेरि बरु बिस्तारै अहिले त आउँदा के देखियो भने आफ्नो पार्टीको अध्यक्ष भविष्य पनि खतरामा पर्यो र देश पनि दुर्घटनातर्फ गयो। देश पनि दुर्घटनातर्फ गयो। यो सबै नेकपाको कारणले हो, नेकपाका नेताहरूको कारणले हो। त्यो हुनाले तपाईँले आफूलाई गर्व महसुस गर्न सक्नुहुन्छ कि यो चाहिँ पीडा महसुस हुन्छ कि नेकपा भएको कारणले? होइन, गर्व र अब पोजिटिभ कुरा त नमरुन्जेल तपाईँको चाहिँ यदि त्यो भएन भने त कि अब तपाईँ बिसखानतिर जानुपर्छ कि झुन्डीमनतिर जानुपर्छ, आशा त देख्नै पर्छ, गौरव त गर्नै पर्छ छन् नि। तर कुरो के हो भने अब देशमा जे खालको अब आउटपुट आउँछ नि, रिजल्ट, त्यसले गर्दाखेरि म एकदम हर्षित छु, राम्रो छ, यही हो भन्ने कुरा त मसँग त्यो दम र नैतिकता त छैन। सामूहिक ढङ्गले एउटा आज दुवै पक्ष आलोचित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो कहीँबाट स्वागत भएको छ? केपी ओली पक्षधर नेता कार्यकर्ता बाहेक अन्य कुनै ठाउँबाट त्यसको स्वागत भएको छ? छैन। देशभर आन्दोलन छ। प्रमुख प्रतिपक्षी दल लगायत प्रचण्ड नेपाल समूहबाट उछिटिएर गएको जो उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि आन्दोलनमा। अर्कोतर्फ प्रचण्ड नेपाल समूह सडकमा गएर पलेटी मारेर बस्यो। उहाँहरूमाथि पनि व्यङ्ग्य कसिएको छ। जनताका समस्या हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? उखु किसानको समस्या हुँदा सडकमा आउनुभयो, कोरोना महामारी हुँदा सडकमा आउनुभयो, भ्रष्टाचार हुँदा सडकमा आउनुभयो, बलात्कार हुँदा सडकमा आउनुभयो, महँगी हुँदा आउनुभयो भने उहाँहरूमाथि प्रश्न छ। यो के हो भने नेकपाको जुनसुकै पक्ष होस्, जनता सन्तुष्ट छैनन्, दुवैप्रति आक्रोश छ। त्यसमा यस्तो छ, अब तपाईँको कुरा सही हो। यसमा के हो भने जस्तो तपाईँको अब यसमा दुइटै दोषी छन् क्या। र समग्र कम्युनिस्ट पार्टीका नेताहरू जो अब अहिले भनौँ न, अब हामीले 4 जना 5 जना जो 9 जना सचिवालय बनायौँ, या प्रचण्ड केपीकै कुरा गर्दाखेरि उहाँहरू हाम्रो आदरणीय कहाँबाट हुनुहुन्छ, उहाँहरूकै कुरा गरौँ त उहाँहरू यसमा भागीदार हुनुहुन्छ कर्मश। त्यसको त हामीले त एउटा चाहिँ तपाईँको हामीलाई थोपरिएको, अघि मैले जो भूकम्पको घरको उदाहरण दिएँ नि, त्यो लन्चर हान्ने र घर भत्काउने र 8 सेक्टरको भूकम्प ल्याउनु त उहाँहरू हो। अनि त्यसो भएको कारणले गर्दा अब यो मात्रै केपी कमरेडको हातबाट चाहिँ त्यो विघटनको कुरा गरिए पनि, जस्तो तपाईँ सामान्य एउटा घरको उदाहरण लिउँ, एउटा घर छ, त्यसमा चाहिँ छोरा बुहारी सबै नाति नातिना सारा त्यो बुढालाई चाहिँ तपाईँको खलबल ल्याउने, हिर्काइराख्ने, ठोकिराख्ने, कहिले चाहिँ ससुरा, कहिले मतलब अब भाइ कहिले अनेक गरेर त्यो घर चाहिँ भत्ताभुङ्ग हुने, कुनै काम नहुने, सारा भने त्यो घरको स्थिति के हुन्छ? लास्टमा अब कि एउटा मर्ला, एउटालाई हान्ला, कि एउटा बुहारी हराउले, अर्को के होला, केही बिडङ्ग त हुन्छ। त्यति नभए घर त छुटिने त हुन्छ। त्यस्तै हो कि सामान्य जस्तो। अब यो के हो भने मानव मैले भन्न खोजेको कुरा कम्युनिस्ट पार्टी गठन भएदेखि लडाइँका लडाइँ, झगडाका झगडा, यो कोभिडका कुरा, किसान आन्दोलनका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, दलित महिला उत्पीडित अल्पसङ्ख्यक कर्णालीका कुरा, मनाङ मुस्ताङ मेची महाकालीका कुरै भएन नि। यहाँ त कसले तपाईँको कसका दारा नङ्ग्रा झार्ने, यो चाहिँ शीर्ष नेतृत्व लाभको पछि मात्रै लाग्यो, स्वार्थ मात्रै हेर्यो, आफ्नो राजनीतिक भविष्य कसरी सुरक्षित हुन्छ त्यहाँ मात्रै लाग्यो। तर भयो के भने नयाँ पिँढीबाट, नयाँ युवाहरूबाट जो आशा गरिएको थियो, तपाईँहरू पनि त्यसतर्फ लाग्नुभयो। आज म तपाईँलाई दृष्टान्त दिन्छु। ओली पक्षमा पूर्व माओवादीबाट लागेका मान्छेहरू को छन् त? होइन, पूर्व माओवादीबाट अब तपाईँहरू त एउटा विद्रोहको चेत लिएर आउनुभएको हो नि, नयाँ नेपाल बनाउँछु भनेर आएको हो नि, होइन? यत्रो किसिमको व्यक्तिगत त्यो किसिमको सोच रगतमा तपाईँहरूको त्यो क्रान्ति भएको नेताहरू हो नि त तपाईँहरू, होइन? आज रामबहादुर थापा, बादल लगायत, म थुप्रैका नाम लिन चाहन्न, अब तपाईँ आफै बुझ्नुहोस्। उहाँहरू ओलीतर्फ किन लाग्नुभयो भने त्यहाँ फाइदा छ, त्यहाँ लाभको पद पाइन्छ, त्यहाँ स्वार्थ छ,
होइन तपाईँ पनि त्यही जानु भएको छ भनेपछि तपाईँहरूसँग हामीले आश गर्ने के हो नयाँ नेपाल बनाउँछु भनेर आउने अब आज यसो कुर्सी पाइन्छ होइन यसो त्यसमा लाभ भइहाल्छ भनेर त्यहाँ जाने हजुरको प्रश्न भयो जस्तो यसमा के हो भने यो विडम्बना हो जस्तो मैले अघि नै भने तपाईँ कहाँ हुनुहुन्छ भन्नु म जहाँ हो त्यहीँ छु भने जस्तै यदि केपी कमरेड प्रचण्ड र मलाई दुईजनाले उहाँहरूले चाहिँ एउटाले चाहिँ भनौँ न एकातिर फर्किने अर्कोले अघितिर फर्के पनि कुनै पनि नेता ल सचिवालयबाट या थाई समितिबाट प्रचण्ड आफ्नो लिएर जाऊ केपी आफ्नो लिएर जाऊ हामी त नेकपामै छौँ भन्न किन नसक्या एक दुईजनाले मैले भनेर त त्यो पत्याउने कुरो हुन्थेन हो यही तपाईँको दास मनोवृत्ति यहाँ के भइगयो भने एउटाको दिशा पिसाब पनि साह्रै चाहिँ तपाईँको बसाउने मान्छे नमिलेको अर्को अत्तरै छ भने पनि यो त हैतरी कस्तो गर्न आएछ भन्ने भएपछि तपाईँको सही र गलतको कुरा के हुन्छ आफूलाई कहाँ फाइदा हुन्छ भन्ने हिसाबमा हिँड्ने भयो हो त्यसकारण यो त पोलिटिक्स हामीले जो 10-20 वर्ष बेहोऱ्यौँ 62 पछि जो तपाईँको गणतन्त्र भएपछि अब यो प्रवृत्ति अर्को ठाउँमा जान्छ भन्ने भयो प्रवृत्ति उही छ ओल्नो घरको नरे पल्लो घर सर तपाईँ भन्न सक्नुहुन्छ ओलीले चालेको कदम ठिक छ प्रतिनिधि सभा विघटन ठिक छ वैशाखमा चुकेको जो चुनाव छ त्यो हुन्छ लगायत जो विभिन्न प्रश्नहरू उहाँमाथि उठेका छन् यसमा तपाईँको समर्थन हो समर्थनको कुरा होइन विघटन हुनु त तपाईँको यो दुर्भाग्य हो यो केपी कमरेडलाई पनि लागेको छ उहाँले त तर यसो हुन्छ नि यो अब अहिले हामीले कार्यक्रम गरिराखेका छौँ कसैले चाहिँ त्यहाँबाट चाहिँ पेस्तोल लिएर भडर पाऱ्यो भने भागाभाग हुन्छ कि किन छोड्या हो किन पेस्तोल हान्यो किन छोड्या हो किन सर पेस्तोल हानेछ ठम्मरजी किन छोड्या हो पेस्तोल हानेको छैन पेस्तोल हानेको छैन मलाई भन्नुहोस् त पुलिस सुन्नु न पेस्तोल भनेको जब 83-90 जना सांसदको अब अर्को ट्र्याकबाट राष्ट्रपतिलाई हटाउने अथवा चाहिँ प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याउने सबै कुरालाई चाहिँ तपाईँको नयाँ ढङ्गबाट प्रधानमन्त्री नयाँ सबै सेटिङ हुने कुरा थाहा पाइसकेपछि अब दुईवटा चाहिँ तपाईँको चाहिँ लडाइँ गर्ने पात्र छन् दुईटैको हातमा पेस्तोल थियो कसले पहिला फायर गर्छ उसैले लडाइँमा पहल लिने हो अब प्रचण्डले पहिला गरे भए स्थिति अर्कोतिर जान्थ्यो त्यो पनि सत्य कुरा हो तर एक सेकेन्ड पनि हुँदैन पेस्तोल हाफ सेकेन्डको हुन्छ के सुरुवात त तपाईँले गर्नुभयो डेलिभरेटली अहिले हतियारमा 1 सेकेन्डमा कति गोली जान्छ दुई समूहमा फायरिङ गर्ने पहिलो काम तपाईँहरुबाट भएको त्यो पनि तपाईकै त्यो मैले भन्न हैन म तपाईकै प्रदेश त यो के हो भने त कर्णाली प्रदेशमा महेन्द्र बहादुर शाही विरुद्ध ओली पक्षधर तपाईँ समूह जो हुनुहुन्छ अहिले टाइम छैन म हजुरलाई हजारौं प्रुफ दिन सक्छु कर्णाली भनेको त के हो भने तपाईको त्यो एउटा जस्तो चिल आयो भनेर चाहिँ चल्ला चाहिँ आफूले लगेर चाहिँ ढारेले भागे जस्तै खिस्सा हो अनि कर्णाली भएको 2.5 महिना भयो 1.5 वर्ष अगाडि के छ स्थिति के बगिरहेछ हैन ठीक छ कर्णालीकै थियो अनि अहिले तपाईले हस्ताक्षर गरेर अहिले फुर्दाखेरि के कर्णालीको इस्यु हो हटाउन खोजेको उब्जेको त्यहाँबाट हो नि त्यो भन्दा अगाडि के भयो भन्नुस् त भैँसी पार्टी कति भयो तपाईको पालवाटार कति बैठक भयो त्यसपछि त्यो सचिवालय कहिले 5 जना कहिले 4 जना सारा निर्णय के भयो अनि एकैचोटी अध्यक्ष प्रधानमन्त्रीबाट उठाउने या एकैचोटी यता प्रचण्डकाबाट प्रधानमन्त्री या माधवकाबाट अध्यक्ष हुने के भयो तपाईको त्यो कर्णाली भने त्यो त अब सैद्धान्तिक पार्टीको एकीकरण प्रक्रिया थुप्रै बाँकी थिए त्यो त भित्री रूपमा आगो सल्केको थियो त्यो सुसुप्त अवस्थामा थियो तर तपाईहरुले सतहमै प्रकट हुने गरी देखिने गरी प्रचण्ड नेपाल पक्षमाथि आक्रमण गरेको त कर्णालीबाट त्यसैलाई भन्नुहुन्छ भने पनि त्यो केपी कमरेड प्रचण्ड कमरेड नबुझेको कुरा म दावाका साथ भन्छु हामीले त पार्टी विघटन भयो एमाले र माओवादीबाट नयाँ ढङ्गबाट तपाईको माधवका 7 जना प्रचण्डका 3 जना अथवा तपाईको बाँकी चाहिँ गरेर हामीले 18 के रे उसको केपी कमरेडको गरेर 18 जनाको त हामीले चाहिँ सिग्नेचर क्याम्पेन गर्यौं सबै ध्वस्त बनायौं नि हामीले त मूल्य मान्यता उहाँहरु के मनोवृत्तिमा हुनुहुन्छ भने सधैँ चाहिँ तपाईँ गोराफाट सत्र गर्ने माधवका कति छन् ती मर्न पनि जाने सँगै चाहिँ तपाईँ पशुपति जानुपर्ने प्रचण्डका कति छन् ती मर्न जाउँ भने जानुपर्ने केपीका कति छन् जानुपर्ने ल हामीले तोडेर ए राम्रो गर्नुभयो है तोड्नुभयो अनि केन्द्रमा पनि त्यही इस्युमा गरेको इस्यु आधारमा हुन्छ केन्द्रमा यदि प्रधानमन्त्री सधैँ तपाईको टाउकालाई गनेर हुँदाखेरि त कहीँ पुगिदैन ग्यारेन्टी कुरा यो पुग्दैन केन्द्रमा प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान चलाउनु उहाँ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु यदि गल्ती थियो भने हिजोको दिनमा कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध हस्ताक्षर गरेर उहाँलाई हटाउन खोज्ने अभियान पनि गल्ती थियो त्यो कुनै चिजसँग कम्पेयर हुँदैन के तपाईँ र मेरो कम्पेयर हुँदैन के त्यसरी त्यो कम्पेयर गर्नु पार्टी एउटै हो एक्टिभिटी तपाईहरुको एउटा कुरा होइन मैले अघि नै भने हामीले इस्युमा गर्यौं कर्णालीको विकास भएन यो भएन तपाईको चाहिँ अब सरकारले चाहिँ राम्रोसँग पर्फर्मेन्स गर्न सकेन त्यो कुरा त जनताले भनेको चाहिँ सबै कुरा उहाँहरूले नि स्वीकारेको कुरा हो इभन प्रचण्ड र माधव कमरेडै सुर्खेतमा गएर यो कुरा हो 1-2 महिना भित्रमै हामी हेरफेर गर्छौं भनेको कुरा हो त त्यो कोही महेन्द्र व्यवसायको व्यक्तिगत कुरा कुनै कुरा थिएन नि त्यो इस्युगत कुरा मात्रै हुन्थ्यो प्रदेशसँग जोडिएको मात्रै कुरा हुन्थ्यो कर्णाली प्रदेशको नितान्त त्यो त्यसैलाई भन्नुहुन्छ भने पनि यहाँ पनि निरन्तर सरकारको विरुद्ध जो तपाईको निरन्तर भयो नि
त्यसले गर्दा यहाँ एउटा खालको परिणाम एउटै कुरा हो तर इस्यु फरक कुरा हो क्या। अब आज के भयो परिस्थिति, कर्णालीमा नहल्झ्यौँ, केन्द्रमा यो भयो, उहाँ हेर्नुहोस् प्रदेश 1 मा शेरबहादुर राई विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव दर्ता भइसक्यो। अन्य प्रदेशहरूको अवस्था पनि त्यस्तै छ भनेपछि के केन्द्र के प्रदेश भन्ने चिज होइन, तपाईँहरू यो कनेक्टेड हो कि एकअर्कामा। त्यो हो तर मैले बुझेँ। अब यसको यस्तो हुन्छ लडाइँमा हामी त म त अब सेनाको कमिसार कमान्डर हुँदै लडेर आए मान्छे हौँ, तपाईँ पनि एक किसिमले अब हामी सबै लडाइँमा थियौँ हिजो भनौँ न। अन्तर्राष्ट्रिय नीति सबै हामीले एमनिस्टीदेखि सबै अन्तर्राष्ट्रिय कानुन हामीले पढेका छौँ, बुझेका छौँ। लडाइँमा के हुन्छ भने लडाइँ नगर्नु राम्रो, भइसक्यो भने बिरामीलाई नमार्ने, महिलालाई नमार्ने, केटाकेटी नमार्ने, सकभर चाहिँ गाउँमा चाहिँ तपाईँको बमबार्ड नगर्ने, सकभर चाहिँ तपाईँको चाहिँ विपक्षीलाई अथवा विरोधीलाई समाए पनि उसलाई चाहिँ एउटा चाहिँ तपाईँको नमार्ने, राम्रोसँग त्यसलाई सम्मान गर्ने हुन्छ नि। अब लडाइँ त सुरु भयो नि। अब केपी कमरेड लिएर प्रचण्ड कमलले एउटा चाहिँ तपाईँको त्यस्तै एमनिस्टी इन्टरनेसनल जस्तो एउटा सर्कुलिङ जारी गर्न पर्यो। पार्टी कार्यालयमा एक आपसमा धावा नबोल्ने, कार्यकर्ता एक आपसमा नलड्ने, टाउको नफुटाउने, केपीको चाहिँ बदनाम नगर्ने, प्रचण्डको नगर्ने। अब आफ्नो विचार र बहसमा जाऊ भने एउटा सर्कुलिङ जारी गर्न पर्यो नि त। त्यो सर्कुलेसन गर्नको निम्ति अब पार्टी कार्यालयको हाना विवेक हुनु पर्यो, सबै कुरा हुन्छ। त्यसको लागि एउटा तपाईँको केही कोड अफ कन्डक्ट बनाइदिनु पर्यो। मेरो गम्भीर प्रश्न छ हैन, तपाईँले भने जस्तो त्यो किसिमको सर्कुलेसन जारी गर्नको निम्ति त्यो कोड अफ कन्डक्टमा हिँड्नको निम्ति बेसिक एउटा उत्तर चाहियो नि। आफ्नो विवेक हुनु पर्यो। नेकपाको विवेक कहिले हालिदिन्छ, कहिले चाहिँ विदेशी संस्थाको जासुसहरूसँग गोप्य भेट गर्ने, अहिले नेकपालाई मिलाउनको निम्ति चाइनाको उपमन्त्री, अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सहितको टोली यहाँ आएको छ। नेकपाको र यसका नेताहरूको आफ्नो विवेक छ र भने उनीहरू त रिमोटबाट चलिरहेका छन् भन्ने कुरा प्रश्न भएन। अब मैले व्यक्तिगत हिसाबले केपी प्रचण्ड कमरेडसँग मैले तुलना गरेर त अब म त सूर्यको अगाडि बत्ती देखाउनु जस्तो हुन्छ। तर एउटा गाउँघरमा भनिन्छ नि तपाईँको बुढाबुढीको झगडा पऱ्यो भने पानी मुखमा हाल्यो भने 1-2 घन्टा झगडा साम्य हुन्छ। के थियो अरे 2-4 महिना चाहिँ एउटा एग्रिमेन्ट गरेर चाहिँ तपाईँको युद्ध विराम गरौँ पछि गरौँला भन्ने नि हुन्थ्यो नि। भटाभट एउटाले अर्कोलाई हटाउनु पर्ने, एउटाले अर्कोलाई तहलाउनु पर्ने गर्दा अत्यन्तै तपाईँको यो अब शब्दै छैन यसमा एउटा केटाकेटी मनोवृत्ति। चाइनिज टोली नेपाल आउनु ठीक हो, यो नेकपाको झगडा मैले त्यही कुरा गर्दैछु। हो, जब यो कुरा भयो र तपाईँ सक्षम हुनु भएन भने चाइनिज आउँछ, अमेरिका आउँछ, सबै आउँछ नि। लडाइँ भयो भने भोलि सेनै पनि आउँछ, अब यो व्यवस्था पनि जान्छ, जे पनि हुनसक्छ। युद्ध र प्रेममा जे पनि हुनसक्छ भन्ने फर्मुला तपाईँले मान्ने हो भने नेकपाको कारणले हो नि त यो। आज चाइनिज टोली नेपालमा कारण हो भन्ने कुरा विवाद भएन। मैले उत्तर के दिन खोजेँ भने को आयो भन्ने कुरा भएन। अहिले त तपाईँको डकुमेन्ट बोकेर आउँछन्, भोलि युएन आउँछ, भोलि अर्को आउँछ, भोलि चाहिँ तपाईँको चाइनिज सेना आउँछ, इन्डियन आउँछ। कसो कारणले बढ्यो? अब बाहिर अहिले देखिन्छ सरकारको अस्थिरताको कारण हो होला। त्यहाँसम्म जाने हो भने अहिले त त्यहाँसम्म नपुगौँ, अहिले त त्यहाँसम्म नपुगौँ। यो त चुनाव हुनेतिर गएर अब देशमा अर्को नयाँ अब प्रश्न चाहियो। हाम्रो देशमा विदेशी हस्तक्षेप पछिल्लो 1-1.5 वर्ष यता, 2-3 वर्ष यता सबैभन्दा बढी बढेको छ। इतिहासमै सबैभन्दा बढी हस्तक्षेप देखिन्छ। कुनबाट कहाँ भन्ने चिज बहसको विषय भएन, प्रश्न नाङ्गो रूपमा देखिएको छ। यो कस्तो कारणले भयो भन्ने बेला हामी राष्ट्रवादी भन्ने अब अहिले नेकपा मात्रै होइन, अब हामी परनिर्भर छौँ। यो आदिकालदेखि नै हाम्रो यस्तै छ, हाम्रो यो विडम्बना हो। अब नेकपाले स्थिरता दिन्छ र हामी चाहिँ तपाईँको एउटा चाहिँ स्टेबिलिटी कायम गरेर सस्टेनेबिलिटी कायम गरेर अगाडि बढ्छौँ भन्दाखेरि अब सारा सबै अब समाजवादमा साम्यवादको रथ हामी चाहिँ त्यहाँ पुर्याउँछौँ भन्ने जुन आधार थियो त्यो कुरा अब अघि नै मैले भने 8 रेक्टरको भूकम्प गरेर घरलाम गुरुङ भएपछि त कोही चाहिँ उद्धार गर्न आउँछन्, कोही चाहिँ तपाईँको त्यहाँ केही धनमाल पुरिरहेको छ भनेर लुट्न आउँछन्। त्यो त आउँछन् त, स्वाभाविक कुरा। हामीले चाहिँ तपाईँको वातावरण देशी को आउँदैन, आउनु स्वाभाविक हो, स्वाभाविक हो। घरमा आगो लगाएपछि त किन पानी छर्यो, किन माटो छर्यो भन्ने कुरा भयो। अतिथि सरह सम्मान गरेर उसलाई चाहिँ 84 व्यञ्जन खुवाएर पठाउने, उसमा एउटा प्रशिक्षण लिने। चिनिया कम्युनिस्ट पार्टीसँग नेकपाले प्रशिक्षण लिन्छ कि लिँदैन? भगिनी संस्था त्यो सम्बन्ध स्थापित भएको हो कि होइन? घर घरमा राजदूत पुग्दाखेरि उनले दिएका सुझाव सल्लाहहरू मानेर पटक पटक विभाजनतर्फ गइरहेको पार्टी जोगिएको हो कि होइन? अनि आज पनि चिनिया टोली आएर उसलाई चाहिँ सम्मान सत्कारका साथ गोप्य भेट गरेर अब पार्टी एक गराउने प्रयासमा भित्री अभ्यास भइरहेको हो कि होइन? यदि त्यो डाका हो, त्यो लुटेरा हो, त्यो चाहिँ हाम्रो अस्मितामाथि खेलवाड गरिएको छ भने त त्यसलाई चाहिँ इन्कार गर्न सक्नु पर्यो नि। त्यसलाई 84 व्यञ्जन खुवाएर सत्कार गर्ने होइन। अब 84 व्यञ्जन भन्दा नि अतिथि देव भव, आउन त तपाईँको घरमा चाहिँ दुश्मनै आउँछ भने पनि आफू सचेत रहेर उसलाई पानी दाना त खुवाउनु पर्यो, त्यो अलग कुरा हो होइन। एयरपोर्ट आउन बित्तिकै नियन्त्रणमै लिनुपर्छ भन्ने कुरा त भएन। तर कुरा के हो भने तपाईँको मैले अघि नै भने नि आफू असक्षम हुँदा उनीहरू आउँछन्। अब फेरि यसलाई उसैको स्कुलिङ अप्नाइरहेका छन्। यसलाई नेगेटिभ पनि नबुझौँ। नेपालमा रहेको नेकपा पार्टी अहिले विभाजनतर्फ गएको छ, जसको नेतृत्व ओली, प्रचण्ड, माधव नेपाल, झलनाथहरूले गर्नुहुन्छ। त्यो पार्टीले चिनिया कम्युनिस्ट पार्टीको स्कुलिङलाई अंगीकार गर्छ। त्यस्तो अंगीकार भन्दा पनि त्यो अंगीकार गर्नु
अब सही गलत भन्दा पनि उहाँहरू आउने कुरालाई पनि हामीले टोटल नेगेटिभ पनि हेर्न हुँदैन। जस्तो हामीले हिजो जनयुद्धबाट हामी एउटा शान्ति प्रक्रियामा आयौँ, अनि त हामीले ल्यायौँ त। विभिन्न खालका चाहिँ जिटिजेडदेखि कयौँ संस्थाहरू चाहिँ सहयोग गर्छौँ भनेर आए त, तपाईँको त्यो त आउँछ नि त। आफू कमजोर हुँदा त तपाईँको हेल्प त लिनुपर्ने हुन्छ। आउनु ठुलो कुरो भएन। मैले भन्न खोजेको कुरो चिनिया कम्युनिस्ट जस्तो पार्टी चिनिया नै आउँदा पनि चिनिया कम्युनिस्ट पार्टीको स्कुलिङमा नेकपा किन जानु पर्यो? स्कुलिङमा गएकै छैन। किन गएको छैन? चिनिया कम्युनिस्ट पार्टीको यही हो, पटक पटक प्रशिक्षण लिएर भ्रष्टाचारको त्यहाँ के हो, भगिनी सम्बन्ध स्थापित भ्रष्टाचारी गरेकोलाई सिधै तपाईँको त्यो रुद्रघण्टीमा लगाएर झुन्ड्याउँछ चिनले के त्यही छ हामी कहाँ। अनि 1 रुपैयाँ तलमाथि 1 रुपैयाँ सार्वजनिक ठाउँमा बसेको कार्यकर्ताको तलमाथि भयो भने उसले तत्त ठाउँबाट राजीनामा दिनुपर्छ, त्यही छ हामी कहाँ। अल्पमत बहुमत तपाईँको एउटा महासचिव भएको मान्छे राष्ट्रपति हुन्छ, कस्तो एउटा सिस्टम छ? के त्यहाँ नेता छैनन्? त्यही हुन्छ हामी पर्खर हेर भन्ने हुन्छ। 5 वर्षको सरकार हेर्न सक्दैनौँ, त्यही स्कुलिङ सिक्यौँ हामीले। जसरी भए पनि 2.5 वर्ष चाहिँ नै पर्ने, अर्को फेरि तपाईँको चाहिँ के हुनै पर्ने, तत्कालै सम्झौता हुनै पर्ने। मैले देखेको त के हो भने 5 वर्ष के बिल चलाए के हुन्थ्यो। सुरुमा त हामी कहाँ जाउँ भने किन त्यसरी चाहिँ तपाईँको रातारात ओभरनाइट किन एकता गर्न पर्यो। दोस्रो कुरा प्रचण्ड कामले सम्झौतै गर्नुभएको थियो 2.5 वर्ष भने उहाँ किन छोड्नुभयो त्यो लिग? फेरि लिग फेरि छोडिहाल्ने सजिलै, एउटा कोर्समा जान्थ्यो होला। फेरि अगाडि बढिसकेपछि फेरि 5 वर्ष टोटल जसरी केपीले चलाउनुहुन्थ्यो, कम्युनिस्ट पार्टी रहिरहेको थियो, राम्रै गर्नुहुन्थ्यो, सहयोग गर्दै गएर फेरि प्रचण्ड कमललाई पनि त्यसरी नै केपी कमरेडले सबैले गर्दा त कम्युनिस्ट पार्टीको त अरू 20औँ 30औँ 50औँ वर्ष जान्थ्यो नि त, नर्मल नियम। अहिले मैले कता लागेँ भनेर कसैको मैले आलोचना गरेर नयाँ जोगीले खरानी गर्छ जस्तै मैले गर्नु छैन र कहिले पत्याउँदा पनि पत्याउँदैन। अहिले कसैको मैले कसैको यहाँ आलोचना या एकदम पुरै दुधले नुहाएको भन्ने पक्षमा छैन। मैले एकदम एउटा चाहिँ टोकरीमा हालेर गर्दा पहिला हताशमा गर्ने, बीचमा फेरि त्यही सम्झौता पनि आफू चाहिँ डिरेल हुने, आफू त्यसमा टिक्न नसक्ने, फेरि अगाडि बढिसक्यो हेरौँ त भनेर चाहिँ तपाईँको अब बितिसकेको थियो त, 3 वर्ष लाग्दै थियो, 2 वर्ष हेरौँ भने भए। अब नेपालमा के तपाईँले 10 तलाको मन्जिलमा आगो लाउनु भयो, भत्काउनु भयो, फेरि त्यो रासबाट फेरि अर्को 10 तलाको तुरुन्तै बन्छ। यो स्थितिमा कम्युनिस्ट पार्टी, त्यसकारण मैले त के हेर्छु भने ठिक छ चाइनिज आउन् कि अमेरिकन आउन्, कम्युनिस्ट पार्टी एकता भयो, कङ्ग्रेस एकता भयो, राम्रै भयो त। कहिलेकाहीँ नेगेटिभबाट सुरु भएको पनि पोजिटिभमा गयो भने राम्रै हुन्छ। भूकम्प आयो त्यो बेला दलहरू लडिराखेका थिए, फेरि मिले यहाँसम्म हामी आयौँ। विदेशीहरूको प्रभावको कुरा भयो। हामी नेपाली जनताले आफ्नो देशको प्रधानमन्त्रीलाई विश्वास कसरी गर्ने त? हैन, मेरो देशको प्रधानमन्त्रीलाई हामीले त विश्वास गर्नु पर्यो नि। उहाँले संसद विघटन गर्नुभयो, वैशाखमा चुनाव तोक्नु भएको छ। तर सामान्यतः एउटा राजनीतिक सिद्धान्त र हुँदै आएको कुरो के पनि हो भने संसद विघटन गरेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। काम चलाउ सरकारमा स्वतः परिणत हुन्छ। यद्यपि त्यो कुरो पनि तपाईँले भने जस्तो सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा, कहीँ कतैबाट लिगल रूपमा, वैधानिक रूपमा त्यो पत्रको राष्ट्रपतिले पनि दिनुभएको छ। विघटन भएपछि राजीनामा दिनु त छैन प्रावधान, बरु पछि चुनाव भएर हस्तान्तरण गर्ने हो। राजीनामा दिनु पर्दैन? राजीनामा दिने होइन। प्रधानमन्त्रीले संसद विघटन गरेपछि राजीनामा दिनु पर्दैन? पर्दैन, त्यस्तो छैन। किन छैन? छैन। संविधानको हिजोको हाम्रो प्रचलन के हो? प्रचलन त तपाईँको राम्रो सिक्ने कि नराम्रो सिक्ने, अब यत्रो कुरा भएको छ नि त। अनि हामी के गर्दैछौँ, यो कुनै व्यक्तिगत कुरा भएन कि। नेपालमा अहिलेसम्म संसद विघटन गरेर राजीनामा नदिने प्रधानमन्त्री भनेको केपी शर्मा ओलीज्यू मात्रै हो। त्यस्तो होइन, त्यो होइन। अनि मन्त्री परिषद चाहिँ पुनर्गठन गर्न कसैले पनि विघटन गर्न बित्तिकै राजीनामा दिएको छैन नेपालमा, त्यस्तो छैन। शेरबहादुर देउवाले गरे राजीनामा दिए। कहाँ राजीनामा? त्यो त तपाईँ उनले चुनाव भनेर लगेपछि नसकेपछि अनि ज्ञानेन्द्रले कहाँ हो त अर्को प्रसङ्गमा अब त्यहाँ आफ्नो सबै कुरा योजना इस्यु भइसकेपछि जस्तो पुनर्स्थापना भयो अथवा भोलि चुनावमा गएर अर्को भयो भने छोड्नुपर्छ। त्यसो भए त्यस्तो कहाँ हुन्छ त? अहिले केपीको ठाउँमा को प्रधानमन्त्री? केयरटेकर गभर्मेन्ट हुँदैन, सरकार बिनाको देश हुँदैन नि सर, त्यो होइन। नै अहिले प्रधानमन्त्री फुल फेज होइन। अहिले अब चुनाव घोषणा भएको छ, अदालतले यद्यपि त्यो हान्न बाँकी छ। अब फेरि पुनर्स्थापना भयो भने केपी नै प्रधानमन्त्री हुने कुरा निश्चितै हुन्छ। अब फेरि चुनावतिर गयो भने तपाईँको अब अर्को प्रक्रियामा जान्छ, हस्तान्तरण गर्नुपर्छ, त्यो त संविधानमै छ त। चुनाव कसरी गर्नुहुन्छ त? किनभने एकातर्फ प्रचण्ड नेपाल समूहको देखिहाल्नुभयो, भोलिबाट उहाँहरू 50,000 1 लाख यही उतार्छौँ त्यो उतार्छौँ भनेर लाग्नु भएको छ। ठुलो आन्दोलन काङ्ग्रेसले आज देशभर गर्दैछ, अन्य शक्तिहरू पनि छन्। यस्तो बेलामा चुनाव हुन्छ। चुनाव त सहमतिका आधारमा मैले भने नि, पार्टी कार्यालयको लडाइँ कार्यकर्ताका टाउका फुट्दै गए, त्यसपछि तपाईँको पक्षमा जुलुस निस्किन्छ, विपक्षमा जुलुस निस्किन्छ, देश अनियन्त्रित हुन्छ, केपीको हातमा अब चाहिँ रहँदैन लगाम, रेलिङ भाँच्दै गएर चुनाव हुने पनि स्थिति हुन्न। पछि उहाँहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूको लागि के प्रश्न हुनसक्छ भने जब चुनावै गर्नु थियो भने केपी त्यो बेला त व्यवस्था पनि थियो, सबै थियो, चुनावमा गएको यो व्यवस्था त बत्यो, तपाईँलाई रेलिङ भाँचेर यत्रो आगो लगाएर त व्यवस्थै सिद्धियो, तपाईँहरू पनि दोषी भनेर सडकमा हुनेलाई त्यो लाग्न सक्छ। काउन्टडाउन त त्यहाँ पनि सुरु भयो नि, गर्नु त गर्न सकिन्छ, के भयो र डाङडुङ हान्दिउँ ठोक्दिउँ भनेपछि ध्वंसै गर्नु त होइन होला नि। गर्नु पर्यो नि, कुनै एकजना प्राइम मिनिस्टरलाई अथवा उसको समूहलाई चुनाव गर्नु पर्यो भन्ने लागेर चुनाव हुने होइन नि। चुनाव त सबै राजनीतिक दलले सहभागी भइदिनु पर्यो नि।
सहभागी त हुन्छन् नि, किन नहुन्? कसरी हुन्छ? किन हुँदैन? असंवैधानिक कदम भनेर देशमा त्यसो भए के अब आन्दोलन सबै विप्लवमा जान्छ? लोकतन्त्रको विकल्प के हो? डेमोक्रेसीको वाट इज डेमोक्रेसी? देयर इज नो अल्टरनेसन अफ ए डेमोक्रेसी। हैन तपाईले जतिसुकै देख्नु नराम्रो भएको छ भए देशमा आन्दोलन असंवैधानिक कदम आन्दोलन त सच्याउनु एउटा पर्यो। मैले पनि पुनर्स्थापनाको होइन, एजेन्डा मैले छ। पनि तपाईँले पनि केपी कमलले पनि यो विघटन गर्नु मेरो बाध्यता हो, गलत हो, सबैले भनेकै छौँ त। त्यो एकछिन जाने कुरा, आफ्नो पोजिसन क्लियर गर्ने कुरा ठिकै छ, तर सँगसँगै अर्को हेर्नु फेरि चाहिँ तपाईँको चिन्ह त माधव नेपाल कहाँबाट लिएर चाहिँ प्रचण्ड कहाँबाट चिन्ह छिटै देऊ, छिटै हामीलाई चाहिँ आधिकारिक घोषणा गरेर भने त छिटै गरेर चुनावमा जान्छौँ भने त बुझ्नुहुन्न तपाईँ पनि। चुनावमा नजानाले चिन्ह र तपाईँको पार्टीको आधिकारिकता माग्छ त? त्यो त हो त्यो त पार्टी दुई ठाउँमा गइसकेपछि अर्को कङ्ग्रेस कहाँ गएर थन्किया छ? हामी हौ भन्नुको लागि हो, चुनावमा भाग लिनुको लागि होइन। केका लागि चाहिन्छ त तपाईँको पार्टी? केका लागि चाहिन्छ? आधिकारिक पार्टीको लागि हो नि, वैशाखमा हुने चुनावमा भाग लिन लागि हो त। ल केका लागि चाहिन्छ त पार्टी? त्यो नभए त आफ्नो कोर्स गरे भइगयो त। विप्लवलाई केका चिन्ह चाहियो त? युद्धमा आन्दोलनबाटै तल आउने हो भने त फेरि टुँडी खेलमा चुनाव लेखाउँला, चिन्ह पनि त्यो बेला गरौँला, अझै अरू गरौँला भने भइगयो त। तुरुन्तै त किन चाहियो भने कार्यकर्ता र जनतामा म्यासेज दिनु छ, आधिकारिक हामी हो, त्यो सबैतिर प्रेसर छ। केपी कामडतिर भनौँ अब दुवै खेमा जो अहिले चाहिँ छ, अब यद्यपि यो औपचारिक ढङ्गले संवैधानिक कानुनी ढङ्गले औपचारिकै अब अलग अलग त भएको छैन, यो बाँकी छ। यी चाइनिजका कुरा अरू कुरा छन्, यो सबै कति बागमती पानी बग्छ हेर्दै जाने कुरा छ। तर कुरो के हो भने काङ्ग्रेस पनि जुन साइजमा थन्किया छ उसले त भित्र त खुसी मानेकै छ, त्यहाँ पनि लफडै चलिराखेको छ कि अन्त त जाने चुनावमै हो। सबै अब जो तपाईँको प्रजातन्त्रमा या जो अहिले संसदीय प्रक्रिया, बरु एउटा कुरा हुनसक्छ, जो विरोध गरेका छन् नि उनीहरूले अलि एकाध वर्ष पार्टी बनाएर जो यहाँ मर्ज हुँदै आछन् नि, तिनले एकाध वर्ष अलि सङ्गठनको काम गरेर गए भए अलि बहुमत आउँथ्यो कि यी उहिले त गरिहाले हो, घ्याचै के हुने हो गाँठे, अब त 2-4 सिट पनि आउँदैन कि भनेर अलि पर साह्रो भनेर तिनले भनेका छन्। त्यो आफ्नो आफ्नै रोटी सेकाउने छ क्या। तर तपाईँको चुनावको विकल्पमा ल भयो भने के हुन्छ त? के हुन्छ तपाईँ? यो ओली सरकारले नै चुनाव गराउँछ। नै विकल्प के छ ल भन्नुहोस्? अब यदि पुनर्स्थापना भयो भने पनि अब फेरि बहुमत र अल्पमतको खेल हुन्छ, चारवटा सरकार बन्छ। यसो छ नि, विकल्पको कुरा गर्दा 2.5 वर्षमा चारवटा सरकार बन्छ। विकल्पको कुरा गर्दा अहिलेका राजनीतिक दल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दिमागमा जे कुरा चलिरहेको छ त्यो मात्रै भन्ने होइन, विकल्पको रूपमा हेर्ने हो भने त यहाँ त सिस्टम नै ओभरटर्न गर्ने प्रयास भइरहेको छ। ओभरटर्न अब कसरी हुन्छ? गणतन्त्र नै मास्ने, संघीयता नै कसरी मास्ने। हुन्छ? प्रदेश सभाहरू विघटनतर्फ बाटो गइसक्यो, प्रदेशहरूमा समस्या देखिन त्यो त अघि नै मैले भने संघीयताप्रति चरम केपी कमरेड र प्रचण्ड कमलले अब सर्कुलर जारी गर्न चरम पर्यो। असन्तुष्टि छ, विदेशीहरूको एकपछि अर्को गर्दै खेल भइरहेको छ। त्यही भएर उनीहरूले विकल्प भन्ने चिज त केवल अब हाम्रा राजनीतिक दलले दिने विकल्प मात्रै होइन, यी राजनीतिक दल र यो व्यवस्थाकै विकल्पको रूपमा गृहकार्य भइरहेको त तपाईँलाई त्यो थाहा छ। तर सर्कुलिङ अब के गर्न पर्यो भने 7 प्रदेशमा जे भए पनि कम्युनिस्ट पार्टीको बनाएर जाऊ है, स्थिरता नगर। अब अस्थिरता हुन्छ है। एक त हामी चाहिँ के अरे काशी जानु कुतीको बाटोमा गइसक्यौँ। प्रदेशमा कति छ बजेट थाहा छ तपाईँलाई? 30% पनि खर्च भएको छैन। 7 प्रदेशको भन्नु न हालत। प्रशासनिक कति खर्च छ थाहा तपाईँलाई? 60-70% प्रशासनिक खर्च छ, 20-30% चाहिँ तपाईँको पुँजीगत खर्च छ। म कर्णाली प्रदेशमा छु, 24वटा निर्वाचन क्षेत्र छ, कहाँ छ त्यहाँको चाहिँ संरचना? पुलिस कसको हातमा छ? कर्मचारी कसको हातमा छ? हिजोका अड्डा अदालत कसको हातमा छन्? अनि उही सङ्घीयता। तल मुख्यमन्त्री भन्यो, अर्को भन्यो, अनि तल अर्को प्रधानमन्त्री छ, तल पालिका भन्यो, अर्को प्रधानमन्त्री छ। त्यसको चाहिँ इन्स्टिट्युसन र प्रक्रियामा सेटअपमा हामी जाँदै गएनौँ त। अब यो लडाइँ अर्कातिर भइगयो अनि व्यवस्था कोल्याप्स हुन्छ कि हुँदैन? अब ढुङ्गा मुढा रेलिङ बाँध्दै जाने गर्दै जाने हो भने फेरि सङ्कटकाल लाग्ला, अर्को होला, अनि 2-4 वर्ष यस्तै जान्छ। त्यसपछि चाहिँ तपाईँले भने जस्तै अहिले डकुमेन्ट ल्याएर एउटा मित्रताको हिसाबले केही गरौँ भनेर आउने चाइनिज, अमेरिकन या इन्डियनहरू भोलि सेना लिएर आउँछन्। मर्न त दिनु भएन त। अफगानिस्तानमा चाहिँ तपाईँको सेना आएन, एउटा चार्ज के छ भने अहिले सेना छैन, किनकि जनता धेरै मर्न थाले भने स्वाभाविक कुरा हो। संघीयता मास्न र यो मुलुकलाई धर्मनिरपेक्षताबाट मुक्त गर्न प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यू चाहिँ भित्तीय रूपमा लाग्नु भएको छ। भित्र उहाँको के छ भन्ने त्यो छोडिदिउँ ल। एकछिन बाहिरै उदाहरण गरौँ न, एकछिन बाहिरै उदाहरण कुरा गरौँ। चुनाव भयो, सेना छँदैछ, तपाईँको अड्डा अदालत छ, सबै कूटनीतिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध सबै छ। चुनाव त भइजान्छ त वैशाखमा। अनि कसरी जान्छ? डिरेल हुन्छ। डिरेल त तब हुन्छ जब चुनाव पनि भएन र लफडाबाजी बोटाउका फुट्दै गयो, रगत बग्दै गयो। त्यसपछि उता विप्लव अरू पनि यो चाहिँ अन्धका अरू कति हतियारधारी पनि बढ्छन् यहाँ निश्चित हिसाबले। त्यसपछि रेलिङ सेलिङ खाने लुटपाट सुरु हुन्छ। त्यसपछि सेना पुलिस अगाडि आउनुपर्छ, किन जनता मर्न दिनु भएन। अब यही घरमा आगो लाग्छ, भोलि अर्को घरमा आगो लाग्छ, भोलि चाहिँ केपी माथि ढुङ्गा मुढा हुन्छ, प्रचण्ड माथि हुन्छ, म माथि हुन्छ, कोही असुरक्षित हुन्छ, अनि सेना आउनुपर्छ। अनि नेपाली सेनाले पनि सक्दैन। सुन्नुहोस्, त्यो बेला अर्को पनि म भनिदिन्छु। म एउटा चाहिँ सामान्य मैले युद्धको स्ट्राटेजी मैले एउटा विद्यार्थी भएको नाताले, त्यसपछि तपाईँको सेनाले पनि सक्दैन। नेपाली सेनाले नसके हुनाले देशलाई बचाउने भएको भने इन्डियन ट्रुप्स आउँछ, चाइनिज ट्रुप्स आउँछ, गठबन्धन आउँछ। अब त्यो कोर्स हेर्न बाँकी छ।
त्यहाँतिर जान्छ, निश्चित हिसाबले जान्छ। मैले घोषणै गर्दै तपाईँको कि त अब प्रचण्ड, केपी शेरबहादुर लगायतको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टी फुट्यो आफ्नो ठाउँमा छ, एउटा नयाँ ढङ्गले सर्कुलिङ गरौँ, पार्टीभित्र पनि गरौँ, प्रदेश सरकारलाई स्टेबिलिटी गरा, जे भए पनि अब त्यहाँ फोरी खेल नखेल, जे छ ठिकै छ नि त, सम्भव भए कम्युनिस्ट पार्टीकै केही मिलेर गर, नभए काङ्ग्रेससहित ल्याएर पनि एउटा अलि विकास गर्नुतिर जाउँ। अब त यहाँ के हो, कसले दारा फुकाल्ने र कसलाई देखाउनेतिर गइसकेपछि अब यो त तपाईँको चाहिँ संविधानको कुरा गर्नुभयो, विदेशी सेना आउने भन्नुभयो। लडाइँको नियमबाट बोलिरहेको छु मैले। किन आउँछ विदेशी सेना यहाँ? किन आउँदैन? अफगानिस्तानमा तालिबानले लिएको होइन भोट, 2/3 झन्डै उसले भोट ल्याएको होइन, किन आयो? गृहयुद्ध मचिन्छ भन्न खोज्नु भयो? हो, गृहयुद्ध एउटा एक दुईवटा त हामीसँग हतियारधारी छँदैछ। अब त्यो पनि अहिले पनि देखिहाल्नुभयो। अब बिस्तारै चाहिँ विप्लव बढ्दै, किन बढ्छ नि? अब यहाँबाट फ्रस्ट्रेसन भएका कार्यकर्ता पनि मजाले पेस्तोल घुमेर अब चाहिँ जनताको क्रान्तिकारी पनि भइने हो भने 14-15 वर्ष जनयुद्ध भन्छन् होइन, त्यो हुँदाखेरि त यहाँ विदेशी सेना आएन। किन आएन? सेटल गर्न गाममा लड्दाखेरि विदेशी सेना समातिएको होइन, अन्मिनै आएको सेटल गर्न। लडाइँमा पनि आयो नि। फोर्टिफिकेसन कसले बनाएको? लडाइँमा त हामी छौँ त। काँडे तार र उ गर्ने पहिला त ड्याङ हान्दाखेरि त तपाईँको नेपाली सेना त एकैचोटि भद्रकाली आइपुग्यो हो त। पछि तपाईँको काँडे तार यताउति मिलाएर सबै अमेरिकी फोर्टिफिकेसन दुलो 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 गर्दै जाँदा अनि उल्टो क्षति भयो त माओवादी भनौँ न जनमुक्ति सेनाको। त्यो बेला नेपाली सेनाको तर्फबाट विदेशी सेनाले लडेको फोर्टिफिकेसन, हतियारदेखि सबै कुरा केही कमान्डिङ पनि हामीले भेटाएकै हो। नेपाली सेनालाई साथ दिन मात्रै आएको कि विद्रोहीसँग पनि मिलेर लडेको? दोस्रो कुरा, अब भद्रकाली नै आक्रमण हुन्छ भन्ने माओवादी अगाडि बढेको भए, यद्यपि त्यो बेला अब विभिन्न कारणसँग म त्यता प्रवेश गर्न जान्न होइन। अब यो स्खलित हो कि यो चाहिँ जनयुद्ध चाहिँ तपाईँको उचाइमा पुग्यो कि त्यसको अर्को बहस होला। तर के हो भने युद्धबाटै अब चाहिँ तपाईँको फाइनल गर्नुपर्छ भन्ने खालको त्यो बेला प्रचण्ड बाबुराम कामरेडमा हुन्थ्यो भने भद्रकाली अब एट्याक हुन्छ भन्ने भयो तुरुन्तै इन्डियन सेना झर्थ्यो नि। त्यो त हामीलाई सूचना थियो नि त, सबै झर्नै पर्थ्यो। अझै पनि तपाईँको भनाइअनुसार प्रचण्ड नेपाल पक्ष र ओली पक्ष बीच राम्रो सहमति यदि भएन, एकीकृत रूपमा पार्टी अगाडि बढ्न सकेन र त्यसले चाहिँ देशलाई एउटा सही ढङ्गले अगाडि बढाउन सकेन भने यहाँ विदेशी सेना आउँछ र आउँछ, त्यसको त विकल्पै छैन। अब यो घरमा अहिले डडाङ र डुडुङ तपाईँको यहाँ ढुङ्गा मुढा हुन थाल्यो भने अनि अर्को छिमेकी आउँदैन। बाहेकले विकल्प दिन सक्दैन यो देशलाई। के कुरा गर्नुभयो? कसरी सक्छ त? अहिले चुनावपछि मात्रै सक्छ। नेताले ट्र्याकमा लगे, प्रधानमन्त्रीले विघटन गर्दा झन्डै चाहिँ तपाईँको 2/3 सरकार छ, 36% 35%ले सरकार हुन्छ र कि त पहिल्यै त्यो दर्ता भएको भए अलग म्यासेज जान्थ्यो होला, अदालतले पनि अन्तर्राष्ट्रिय रूपमा पनि। त प्रधानमन्त्री जो उहाँसँग झन्डै चाहिँ 60-75% 2/3 उहाँसँग चाहिँ तपाईँको सङ्ख्या छ, त्यो विघटन भइसकेपछि तपाईँ म्याथमा हेर्नुहोस् न कि 35-30%ले चाहिँ सरकार बन्छ र अब त चुनावमा गएपछि फ्रेस म्यान्डेट आउँछ। बुझाइ कस्तो छ भने यदि चुनाव भयो भने नेकपा बढाइन्छ, चाहे प्रचण्ड नेपाल हुन् चाहे ओली हुन्, बढाइन्छ कि काङ्ग्रेस राइज गर्ला। त्यो पनि भएन भने यो देशमा तपाईँले भनेको जस्तो विदेशी सेना नेपाली सेनाले शासन सत्ता चलाउँछ या हिजोका सबैले अब त्यो राजा भन्नेहरू पनि छन्, पूर्व राजाको पनि उहाँको। म यिनीहरू अर्को कुरा भन्नु, बढारिन्छ भन्ने शब्द होइन। नेकपाको चुनाव भयो भने समानुपातिक प्रणाली अहिले बढी भएको हुनाले नेकपाकै बहुमत आउँछ, प्रत्यक्ष सिट केही हार्छ, त्यति फरक हो। फेरि यही नेकपा भएर सरकार पनि चलाउन सक्छ, किनकि तपाईँले हेरिहाल्नुभयो होइन। अब झन्डै 50-50 चाहिँ प्रत्यक्ष 50 ऊ छ तपाईँको होइन, 60-70 के अरे 40-60 छ भनेपछि कहाँबाट बहुमत आउँछ? त्यस कारण पार्टीले पाउने भोट त पाइहाल्छ नि त नेकपाले। सुन्नु न, पाइहाल्छ। एकले अर्कालाई सिद्ध्याउन लाग्छन् नि। ए बाबा, यो त अहिले पो सिद्ध्याउन लाग्यो। सिद्ध्याउन त हिजो के जनयुद्धमा तपाईँको एमाले पुरै माओवादी चाहिँ मार्नुपर्ने, माओवादीले पुरै टाउका रेट्नुपर्ने थिएन र स्थिति अनुसार हुन्छ। भोलि चुनाव भएर फेरि चाहिँ धेरै चाहिँ ओहो सबैतिर मुखामुख गर्दा यसो आफू पनि चाउरे ऊ पनि चाउरे देखिन्छ, आऊ यसो मिलाउँ त हजुर खतम भयो भन्ने फेरि मिल्न त काङ्ग्रेससँग राजाबाईसँग त मिल्दैन, कम्युनिस्ट मिल्ने त कम्युनिस्टकै हो। फेरि पनि सकारात्मक कुरा छ कि र ओली समूह बीच चुनावमा गठबन्धन हुन सक्छ। यस, हुन सक्छ, हुन्छ नै भन्छु म त। र त्यही नै निकासको सूत्र हो। निकास भन्दा पनि तपाईँले भनेको प्रश्नमा बहुमत फेरि चाहिँ कम्युनिस्ट पार्टीकै सरकार पनि हुनसक्छ। यसको मतलब यो होइन कि अहिले के को बढारिने नि, के बढारिन्छ र? कार्यकर्ता सबै आफ्नो ठाउँमा छन्, भोट हाल्दा टोटलमा 30-35 लाख आइ नै हाल्छ दुई पार्टीको जोड्दा। त्यसो गर्दा तपाईँको झन्डै चाहिँ अब त्यो त अहिले सानो एउटा युनिटको चुनावमा पनि वामपन्थी पक्षधरहरू जहाँ पनि हारिरहेछन्, देख्नु भएको छैन? त्यो अलग कुरा हो कि मैले नेपालको संविधानको कुरा गर्ने कि अहिले हामी त समानुपातिक, त्यो त सिम्बल हो नि। प्रोपोर्सनल सिस्टम र डाइरेक्ट सिस्टमबाट हुन्छ नि त चुनाव त सर। जे भए पनि कम्युनिस्ट पार्टीका ल अहिलेका जति तपाईँको 100मा 100 नजित्लान्, 50% 25% त जित्छन्
जित्छन् त्यति मान्नुहुन्छ भने अब उता समानुपातिकबाट त फेरि 50% ल्याइहाल्छन् अनि बहुमत त भइगयो। ठिक छ, अब यतिको आशा भरोसा त एउटा कम्युनिस्ट त्यसकारण पार्टीको यसमा सिपाहीले जनताहरूलाई राखेको आम कार्यकर्तालाई पनि के फुट्यो सारा, अब यो पुरै बाउ आमा मरे सिद्धियो सबै घर आगो लाग्यो, अब कहाँ झुन्ड्यौँ मरौँ भने तर्सिनु पर्ने कुरा छैन ठिक छ, क्या। अब नेकपा- प्रजातन्त्र र यो चाहिँ चुनावलाई नै हामीले हेर्ने भने धेरै सम्भावना छ। नेकपा यो अवस्थामा पुग्दाखेरि अझै मिलोस् भन्छु म त, किन औपचारिक ढङ्गले फुटेको छैन यो सबै चाइनिज इन्डियन जे छ अझै प्रचण्ड अझै चाहिँ तपाईँ केपी कमलको अझै भैटोमा घाम लागोस् अझै छँदैछ त, मिल्ला पनि केले दिएको छैन र, के बिग्रिया छ र? ठिक छ, तपाईँको पार्टी नेकपा चाहिँ एकदम सङ्कटको घडीमा भएको यो बेलामा पनि तपाईँमा जुन म त त्यो चाहन्छु, आत्मविश्वास देखेको छ, म त त्यो चाहन्छु। ठिक छ। कुनै पनि अहिले एउटा पक्ष लाएर यहाँ तपाईँको चाहिँ पुरै यहाँ नयाँ जुगीले खरानी घस्या जस्तरी पुरै यहाँ रातारात ओभरनाइट भएर एउटा क्रान्तिकारी देख्ने, अर्को चाहिँ तपाईँको पुरै प्रतिक्रान्ति देख्ने जो हाम्रो शैली छ नि, हाम्रो जो चाइनिज हिजो हामीले जो विरासत अन्तर्राष्ट्रिय कमिस्टमा बेहोऱ्यौँ नि, जस्तो माओकोले आफ्नै चाहिँ तपाईँको केन्द्रीय स्तरका नेता जेलमा सडेर मर्न पर्यो, एउटा अर्कालाई हान्नु पर्ने, स्टालिनले के गरे, यो सबै अन्तर्राष्ट्रिय फिनोमिनाबाट हामीले हेरेका छौँ नि, त्यस हामीले त्यो किन गर्न पर्यो? हामी स्वस्थ प्रतिस्पर्धा गरौँ, यो प्रक्रियाबाट चाहिँ एउटा आशा जगाउँ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कर्णाली प्रदेशका सांसद ठम्बरबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। धन्यवाद।